नमस्कार हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईँलाई स्वागत छ। म विनिशा थापा। दर्शकबिन, हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्दै गर्छौँ, जहाँ हामी हाम्रो जीवनमा अथवा हाम्रो शरीरमा रोग कसरी लाग्छ, रोगका लक्षणहरू के छन्, जब रोग लागिसक्छन् यसका उपचारहरू के छन्, त हाम्रो कार्यक्रमको उद्देश्य नै यस्तै रहेको छ। प्रत्येक हप्ता हामीले शनिबार साँझ 7 बजे यो कार्यक्रम प्रसारण गर्ने गर्छौँ। यदि तपाईँले अन्य स्वास्थ्य परामर्श लिन चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, हेल्थ स्टेसन टाइप गर्नुहोस्, तपाईँले विभिन्न स्वास्थ्य विषयका स्वास्थ्य परामर्शहरू पाउन सक्नुहुनेछ। हजुर, हाम्रो जीवनमा धेरैभन्दा धेरै रोग लाग्ने गर्छ दर्शकबिन, जब हामीलाई थाहै हुँदैन रोगको बारेमा। कतिपय यस्ता रोगहरू हुन्छन् जहाँ हामी वातावरणीय लाग्ने रोगहरू हुन्छन्, कतिपय यस्ता रोगहरू हुन्छन् जुन हाम्रो मानव शरीरको बनावटको कारणले लाग्ने रोगहरू हुन्छन्, कतिपय वंशाणु रोगहरू पनि हुने गर्छन्। यस्ता रोगहरूलाई जब हामी रोग लाग्छ अनि मात्र हामी अस्पताल अनि विशेषज्ञको ढोका ढकढकाउन जाने प्रचलनमा बाँधिएका छौँ, यो ढिलाइ भइसक्छ। हजुर, अहिलेको समयसम्म आइपुग्दा पनि रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। हामीले यस्ता रोगहरूको बारेमा जानकारी कसरी लिने त तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र आज हामीले हाम्रो रोगहरू धेरै हुन्छन्, त्यो मध्येमा पनि स्त्री रोगमा हुने समस्याहरू के छन् त, जब स्त्री रोग लागिसक्छ अनि हामी जब विशेषज्ञकोमा पुग्छौँ अनि त्यसबाट हामीले परामर्श अनि यसका उपचारहरू के पाउन सक्छौँ, आज हामीले यस कार्यक्रममा विषयवस्तु बनाएका छौँ स्त्री रोगबारे। यो स्त्री रोगमा पनि क्यान्सर रोग भन्ने बित्तिकै हामी भयभीत हुने गर्छौँ। यो रोगलाई हामी सजिलो अथवा असजिलो गरेर हामी लिन सक्छौँ या सक्दैनौँ, यसका परामर्शहरू के छन्, यसका उपचारहरू के छन् त आजको विषयवस्तु रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ स्त्री तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि श्रेष्ठ प्रजापति। हामीले यस कार्यक्रममा उहाँलाई निम्ताएका छौँ, हेरौँ उहाँको स्वास्थ्य परामर्श कस्तो रहेको छ। वेलकम यहाँलाई। थ्याङ्क यू। धेरै व्यस्त भएको अवस्था छ। हजुर, अलिअलि। हजुर, अहिलेको समयसम्म हामी आइपुग्दा पनि अब धेरैभन्दा धेरै रोगका बारेमा त हामीलाई जानकारी नै छैन, होइन? हामीले हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ, रोगका बारेमा हामीले जानकारी लिने अझ पनि हाम्रो फुर्सद छैन, त्यो ढिलाइ भइसक्छ, होइन डाक्टर? एउटा स्त्री रोगले लिएर आउने समस्याहरू यहाँसँग के खालको लिएर आउनुहुन्छ? बेसिकली त म स्त्री क्यान्सर रोग विशेषज्ञ भएको हुनाले हामी स्त्री रोगलाई मात्र नलिकन स्त्री क्यान्सर रोगलाई नै समेट्ने गर्छौँ, आज कोसिस गरिन्छ यसमा। हाम्रो नेपालको कन्ट्रिजमा या हाम्रो डेभलपिङ कन्ट्रिजको यदि सिनारियो हेर्ने हो भने, हाम्रो स्त्री रोगलाई नलिकन हामीले जेन्डर बायस नगरिकन मेल फिमेल नछुट्याइकन यदि लिन्छौँ भने चाहिँ सबभन्दा पहिलो स्थानमा हाम्रो यो लङ क्यान्सर भन्नाले फोक्सोको क्यान्सर देखा परिएको छ। त्यस्तै गरिकन दोस्रो स्थानमा चाहिँ हेड एन्ड नेक भन्नाले नाक कान घाँटीको क्यान्सर देखिन्छ। त्यसपछि आएर अहिलेको 2014 डेटा यदि हामीले हेर्छौँ केलाउँछौँ भने हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा यो स्त्री रोगमा पनि पाठेहरूको मुखको क्यान्सरले तेस्रो चरण लिएको थियो, तर अहिले आएर 2015 यदि डेटा हेर्छौँ भने त्यसलाई उछिटेर ब्रेस्ट क्यान्सरले तेस्रो स्थान लिइसकेको छ। अब हामी जेन्डर बायस त नभनौँ, तर स्त्री क्यान्सर रोगको हिसाबले यदि जान्छौँ भने हाम्रो अहिलेको 2050 डाटालाई हेर्छौँ भने पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा र पहिलो स्थानमा ब्रेस्ट क्यान्सरले ओगटेको छ। अब यहाँले बताउनु भयो एउटा मानव शरीरमा कस्ता खालका क्यान्सरहरू हुन सक्छन्, त्यो मध्येमा पनि आज हामीले स्त्री रोगको बारेमा लिएका छौँ। यहाँले बताइसक्नु भएको छ एउटा पाठेघरको मुखको क्यान्सर, एउटा ब्रेस्ट क्यान्सरलाई चाहिँ यहाँले बढी फोकस गरिरहनु भएको छ। यो अहिलेको सिचुएसनमा आइपुग्दाखेरि, अहिलेको समयसम्म आइपुग्दाखेरि पनि यो प्राथमिकता हामीले किन दिइरहेको छ र किन भइरहेको छ त्यस्तो? हजुर, म त्यसमा फेरि पनि जान्छु होला। पहिले सुरु सानो जनमानसमा हामी के देखाउन के सुनाउन चाहन्छु, म जानकारी दिन चाहन्छु भने आखिर वास्तवमा क्यान्सर के हो त? शरीरको सबै अङ्गमा लाग्न सकिन्छ भन्ने हामीले जानकारी अवश्य पनि पायौँ। कसैलाई छोड्दैन, केटा होस् केटी होस्, बच्चा होस् बुढो होस्, कसैलाई पनि क्यान्सरले छोड्दैन। तर क्यान्सर के हो त? साधारणतया जनमानसले बुझ्ने गरिकन भन्दाखेरि हाम्रो शरीर बनेको कसरी छ, हामी
हामी त्यो बुझौँ. अब हाम्रो शरीरमा कोशिकाहरू हुन्छ, कोशिका भनेको आँखाले भ्याइँदैन, नभ्याइने नदेखिने कोशिका साना साना, त्यसलाई सेल्स भनिन्छ. सेल्सहरूले बनेको हुन्छ, त्यो सेल्स सेल्स मिलेर तन्तु भन्छ, जसलाई इङ्ग्लिसमा टिस्यु भनिन्छ. टिस्युहरू सबै मिलेर चाहिँ एउटा कुनै अङ्ग बन्छ, त्यो अङ्ग सबै मिलेर शरीरको रूप लिएको हुन्छ. भनेपछि हाम्रो शरीरमा कुनै पनि सेल्स एबनर्मल भनौँ, नर्मल सेल्स नभइकन एबनर्मल सेल्सको एकदमै अनकन्ट्रोल वृद्धि हुन्छ भने द्याट इज क्यान्सर, त्यसलाई चाहिँ क्यान्सर भनिन्छ. हजुर, यो एकले अरूलाई दिँदैन क्यान्सर. एक मलाई भयो सपोज भने अरू मान्छेलाई सर्दैन, सरुवा रोग चाहिँ पक्कै पनि होइन. तर यसले कुनै एउटा अङ्गमा लागेछ भने शरीरको हरेक अङ्गमा जान चाहिँ सक्छ, समयमा निर्मूल गरिएन भने. जस्तो अब अहिलेको समय परिवर्तित भइसकेको छ डाक्टर साहब, होइन, जस्तो अब कतिपय रोगको बारेमा हामी जानकारी लिन खोज्छौँ, केही न केही कुरामा हामी चुकिरहेका हुन्छौँ, तब क्यान्सर जस्तो रोगले आक्रमण गरिसकेको छ, होइन. जस्तो अब अहिलेको समयसम्म आइपुग्दा पनि क्यान्सर थाहा नपाएर हो कि अवेरनेसको कमी भएको हो कि यो रोगका बिरामीहरू चाहिँ किन बढिरहनु भएको जस्तो. हजुर, एउटा त हाम्रो कस्तो छ भने हाम्रो समाज धेरै जसो मेल डोमिनेटिङ नभनौँ है, तर नराम्रो एप्रोप्रिएट वर्ड त नहोला, तर हाम्रो समाजमा जसरी स्त्रीको रूप यदि कुरा गर्ने हो भने हामी स्त्रीहरू प्रायोरिटी जहिले पनि हाम्रो आफ्नो फ्यामिलीलाई दिन्छौँ र लास्टमा हामी आउँछौँ. र त्यस्तै गरी अवेरनेस क्लासको पनि निकै पनि कमी छ, त्यो त पक्कै पनि छ. र अरू गाउँ गाउँमा यदि हामीले लिन्छौँ भने गाउँको स्त्रीहरू कस्तो छ, पहिला त लुकाउँछ, आफ्नै हस्बेन्डलाई पनि उसले खुलेर भन्ने अवस्थाहरू धेरै देखिया छैन. यदि केही गरी भनि नै हाल्यो भने पनि हस्बेन्डले कतिको सपोर्ट गर्छ भन्ने कुरा हुन्छ. सानो स्तनकै कुरा गऱ्यौँ या चाहिँ कुनै ब्लिडिङहरू भयो तलबाट भने पनि, भजाइनल ब्लिडिङहरू भयो भने पनि के देखाउनलाई उसले प्रोत्साहित गर्नुहुन्छ त, या चाहिँ होइन तपाईँले आफ्नो यसरी देखाउन मिल्दैन यो अङ्ग भनेर उहाँलाई प्रोत्साहित नगर्नु भएको हो कि, त्यो कारणहरूले गर्दाखेरि पनि हाम्रो जुन अवस्थामा स्त्रीहरू हामी कहाँ पुग्नुहुन्छ, अलि लेट अवस्थामै आइदिनुहुन्छ. भनेपछि एउटा परिवारमा एउटा रोग लागिसक्छ, जब समस्या भइसक्छ, आफ्नो परिवार अथवा आफन्तलाई भन्नुपर्दाखेरि कतिको एक्सेप्ट गर्नुहुन्छ, कतिको सजिलो बनाइदिनुहुन्छ अथवा नबनाएको अवस्थाले गर्दा नि यो रोग. हजुर हजुर, बढी अनुभव. हजुर दर्शबिन, हामीले कार्यक्रममा स्वास्थ्य परामर्शहरू अझ बाँकी नै छन्, हामीसँग छोटो विश्राम लिने बेला भएको छ, विश्रामपछि हामी फेरि उपस्थित हुने नै छौँ. यो छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकबिन. हामीले यस कार्यक्रममा विभिन्न स्वास्थ्य परामर्शहरू दिँदै आइरहेका छौँ र आजको कार्यक्रममा हामीले एउटा स्त्रीलाई जब समस्या हुन्छ अनि त्यो समस्या भइसकेपछि उपचारमा ढिलाइ हुँदा क्यान्सरमा परिणत हुने गर्छ, यो किन हुन्छ त हामीले आजको स्वास्थ्य परामर्श लिए उपस्थित भएका छौँ. फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब. जस्तै यहाँले बताउनुभयो एउटा विकट विकट ठाउँ होइन, जस्तो एउटा स्त्री रोग लागिसकेपछि आफ्नो घर परिवारलाई बताउँदाखेरि चाहिँ कतिको सहज रूपमा लिनुहुन्छ, त्यो एउटा डर त्रासले गर्दाखेरि पनि रोग पुरानो भयो हुन्छ भनेर अनुभव गरिसक्नु भएको छ. अब यसलाई कसरी हामीले चेन्ज गर्ने त डाक्टर साहब? हजुर, यो चाहिँ हाम्रो हरेक इच एन्ड एभ्री पर्सन भनौँ, इन्डिभिजुअल्ली नै हामीले अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई. हजुर, पक्कै पनि हाम्रो सरकारी लेभलबाट निकायबाट त हामीलाई पहल गरेर अगाडि आइदिनु त जरुरी छँदैछ. त्यस बाहेक पनि हामी इच एन्ड एभ्री पर्सन जस्तो हामीलाई पनि कसैलाई कोही स्त्री आउँछ देखाउन भने हामीले के गर्ने गरेका छौँ भने उहाँलाई पनि जानकारी छोटो भए पनि जानकारी दिएर पठाउँछौँ. हजुर हजुर, आफन्तको माझमा गएर भनिदिनु होला दुई शब्द, के गर्न जरुरी छ, हामी क्यान्सरबाट बस्न सक्छौँ, हामी क्यान्सरबाट बच्ने उपाय के छ, कतिको सहज तरिकाले हामी बच्छौँ र यो भइहालेमा कतिको विकट हुन सक्छ, नराम्रो भयावह अवस्था लिन सक्छौँ भनेर सानो परामर्शहरू चाहिँ हामीले त्यसै पनि दिने गरेका छौँ. त्यो बाहेक हामी अवेरनेस क्लास जुन विकट ठाउँहरू छ, इभन हाम्रो अहिलेको सहरी अब उसमा त अलिकति भए पनि मिडियाले धेरै सपोर्ट गरेको छ, इन्टरनेटहरूबाट पनि धेरै जानकारी लिइन्छ, तर विकट ठाउँहरूमा हामी आफै गएर
आफै गएर त्यहाँका महिलाहरूलाई जानकारी दिने चाहिँ गरिरहेको छ, जनचेतनाको हजुर प्रचार प्रसार गरिरहेको छौँ, अवेरनेस क्लासेसहरू भन्ने हुन्छ हामीले त्यो लिइरहेका छौँ। जस्तो एउटा महिलाको पार्टनरको मुखको क्यान्सर भन्नुभयो, यसको सुरुको अवस्था के हुन सक्छ? एकदम यो चाहिँ एकदमै ठुलो यसले नराम्रो अवस्थामा बिरामीहरू महिलाहरू आइदिने भएको भएर यसको जानकारी पाउन चाहिँ एकदमै जरुरी छ। हुन त क्यान्सरको सुरुको अवस्था इनिसियल फेज जुन भन्छ त्यसमा केही लक्षण देखा नपर्न सक्छ, त्यही भएर र सानोतिनो सामान्य लक्षण देखा परे तापनि आइमाईको त्यही हो, उहाँहरूले यसलाई सहज रूपमा लिने चलन पनि छ, अलिकति नराम्रो नभइकन ज्वरो नआइकन धेरै चल्न नसकिकन स्वास्थ्य कर्मीका नजाने चलन जस्तो छ, त्यसले गर्दाखेरि पनि यो लुकिदिन्छ र यसको अलिकति यसको अवस्था अलि बढी हुँदै गएपछि पक्कै पनि यसले लक्षणहरू चाहिँ देखा पार्न थाल्छ, जस्तो गनाउने पानीहरू आउने, दुखाइको यदि लिनुहुन्छ भने दुखाइ धेरै जस्तोलाई हुँदैन हजुर, कसैले भन्छ तल पेट दुख्छ भनेर तर प्राय मानिसले चाहिँ यो लिएर आउँदैन सिम्पटम हजुर ढिलाइ भइसक्छ हजुर, अलिअलि पानी आउँदाखेरि यो त नर्मल हो भन्ने सोचाइ पनि हुन्छ जनचेतना नभएको कारणले गर्दाखेरि, गनाउने पानी तर धेरै मात्रामा आउँछ या चाहिँ कुनै पनि यौन सम्पर्क यौन क्रियाकलापपछि रगतहरू देखिन्छ भने त्यो पनि एउटा पाठेहरूको मुखको क्यान्सरको प्रमुख लक्षणको रूपमा लिन सकिन्छ। हजुर जस्तो अब सुरुको अवस्थामा यो लक्षण अथवा यो सिन्ड्रोमहरू त लिएर आउन सक्नुभयो होइन, कतिपय ठाउँमा यहाँले पनि बताइसक्नु भएको छ दुखाइ हुँदैन पीडा हुँदैन, अनि त्यस्तो व्यक्तिहरू जो घरमै बसिरहनु भएको छ त्यसलाई पछिल्लोचोटि आउँदाखेरि चाहिँ कस्तो खालको स्टेज लिएर आउन सक्नुहुन्छ त? उहाँहरू यही हो, यसैमा म जनचेतना अवेरनेसको कुरा गर्छु हजुर, हाम्रो क्यान्सर भइसकेपछि हामीले उपचार गर्ने विधि त हामीसँग छँदैछ, समयमै पहिलो चरणमा पत्ता लगायो भने पुरातया निर्मूल पनि हुन्छ तर हुन नदिने अवस्थाहरू पनि हामीसँग धेरै छ, त्यही भएकोले यो एकदम सहज तरिका पनि छ र हामीलाई यति मात्र हो कि अवेरनेस छैन र हामीले हामीलाई प्रायोरिटीमा त्यति राख्ने चलन नभएको कारणले हामी चुकिरहेको हो। अवेरनेस भन्नाले स्क्रिनिङ प्रोग्रामहरू धेरै छ हाम्रो र सहज तरिका किन भन्छु भने पाठेहरूको मुखको क्यान्सर भनेको एउटै मात्र क्यान्सर हो जुन हुनुभन्दा 10 वर्ष 15 वर्ष अगावै हामीले यसको सिम्टम भनौँ न सिम्टमै त नभनौँ हुनसक्छ है भनेर थाहा पाउन सक्छौँ, भनेपछि त्यो 10 वर्ष 15 वर्षको जुन का समय छ त्यो अवधिमै हामीले उपचार गऱ्यौँ भने उहाँलाई क्यान्सर हुँदैन। जस्तो मुखको पाठीघरको क्यान्सरमा अब विभिन्न टेस्टहरू पनि सक्छन् होला होइन, अब धेरै थरीका उपचारहरू पनि होलान्, कसरी डायग्नोस गर्नुहुन्छ यहाँले? हजुर डायग्नोसिस भन्दा म स्क्रिनिङमा अलिकति पहिला फोकस गर्न चाहन्छु। स्क्रिनिङ भन्नाले हाम्रो के टेस्ट छ त भने प्याप स्मेयर टेस्ट भन्छौँ हामीले, यो भनेको पाठेघरको मुखको तरल पदार्थलाई जाँच गर्ने प्रक्रिया हो र जुनै कुनै पनि आइमाई जो स्वस्थ हुनुहुन्छ उहाँहरूको लागि पनि हो यो, हरेक आइमै मलाई त केही भएको छैन भनेर घरमा नबसौँ, जाँच परीक्षण गर्न आउँदाखेरि त्यो तरल पदार्थ जाँचेपछि त्यसमा के छ त नराम्रो केही छ भने त्यही अवस्थामा हामीले समात्ने रुटिन चेकअपको हिसाबले हजुर, यो अन्तराल पनि हुन्छ यसको कस्तो अवस्थामा गर्ने भन्ने कुराहरू हुन्छ, जस्तो महिनावारी भएको बेलामा गर्न मिल्दैन हजुर, रगत बगिरहेको अवस्थामा मिल्दैन, हामीलाई अरू शरीरमा कुनै अङ्गमा रोग लाग्न सक्छ, एन्टिबायोटिकहरू औषधिहरू हामीले सेवन गरिरहेका छौँ भने त्यो अवस्थामा पनि रिपोर्ट गडबड आउन सक्ने हुनाले त्यति बेला पनि मिल्दैन र सकेसम्म हामीले कुनै पनि इन्फेक्सन सामान्य भएको छ र वजाइनल डुस भन्छौँ जुन पेसरी औषधि राखिने हुन्छ वजाइनामा त्यो प्रयोग गरिएको छ भने पनि मिल्दैन हजुर, टेस्ट गर्न मिलेन र अर्को जस्तो तपाईँको सम्पर्क यौन सम्पर्कमा पनि एटलिस्ट 2 दिन या 3 दिन सम्पर्क नभइदियो भने त्यसपछि टेस्ट गर्दा अझ राम्रो आउँछ र भन्नाले हामीले यो टेस्ट कसरी कुन अवस्थामा गर्नु पर्यो भने विशेष गरी हामीले महिनावारी भएको 10 दिन पछि भन्छ।
जस्तै एउटा प्याप स्मेयरको जब टेस्ट गर्छौँ एउटा रिपोर्ट आइसक्छ होइन, त्यो रिपोर्ट कतिसम्म हामी डुकाउन सक्छौँ त? हजुर, यसमा पनि हामी अलिकति जान्नै पर्छ. हाम्रो यदि डेभलप्ड कन्ट्रीलाई हामीले लिन्छौँ भने प्याप स्मेयर टेस्टै रुटिनले गरे पनि थ्री इयर्समा एकचोटि गर्ने, तिन वर्षमा एकचोटि गर्ने भन्छौँ. तर हामी कहाँ अब कतिको यो ठिक छ, क्वालिटी कन्ट्रोलमा हामी धेरै फोकस हुँदैनौँ. त्यही भएकोले हाम्रो कन्टेस्टमा चाहिँ हामीले के गर्ने गर्छौँ भने एन्युअल्ली भन्नाले वर्षै पछि वर्ष एक वर्षको अन्तरालमा तिन वर्षसम्म लगातार प्याप स्मेयर टेस्ट गर्ने गर्छौँ. तिन वर्षको अवधिमा सबै राम्रो छ रिपोर्ट तिनै पटक भने यस्तो आइमाईहरूलाई तिन वर्षको अन्तरालमा फेरि गर्न मिल्छ, रिपिट हामीले टेस्ट. हजुर दर्शकबिन, फेरि पनि हामीले कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ. विश्रामपछि हामी फेरि उपस्थित हुन नै छौँ. दर्शकबिन, यो छोटो विश्रामपछि पुनः स्वागत छ. अब हामीसँग भएका स्वास्थ्य परामर्शहरू तपाईँको माझ राख्नेछौँ. फेरि पनि यहाँलाई स्वागत छ रक्सा. जस्तो हामीले प्याप स्मेयरको त कुरा गऱ्यौँ होइन, जस्तो अब पाठेघरको मुखको क्यान्सरको पनि हामीले कुरा गऱ्यौँ, हामी ब्रेस्ट क्यान्सरको पनि कुरा गरौँ रक्सा होइन. एउटा ब्रेस्ट क्यान्सर हुन त रोगले कुनै एज फ्याक्टर रोज्दैन, एउटा महिलालाई ब्रेस्ट क्यान्सर हुन पनि हामीले एज छुट्याउन सक्छौँ कि सक्दैन रक्सा? हजुर, अवश्य पनि धेरै हुन्छ भन्ने एज भेरिएबल चाहिँ हुन्छ, एजसँग रिलेटेडहरू चाहिँ हुनसक्छ क्यान्सरमा. अब तर एउटा महिलाले कुनै रोगलाई लागेपछि त हामी भागीमानी त अवश्य पनि भन्दैनौँ. रोग लाग्दाखेरि हामीले आफूले आफूलाई किन मलाई भयो भन्ने त भन्छौँ. तर स्त्री रोग क्यान्सरमा अलिकति हामी भागीमानी पनि छौँ जस्तो लाग्छ. अघि मैले कुरा गरेँ पाठेघरको मुखको क्यान्सर, त्यो भनेको हामीले रोक्न सक्ने रहेछौँ होइन स्क्रिनिङबाट. भने जस्तै हाम्रो यो ब्रेस्ट क्यान्सरमा हामी भागीमानी किन लिन्छौँ भने यसलाई हामीले पहिलो चरणमै पत्ता लाउन सक्छौँ. हजुर, त्यो भनेको हामीले सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ. त्यो गरेका त्यो गर्न सक्यौँ भने हामीले यो गाँठोहरू जुन सिम्टम साइनहरू आइपर्छ ब्रेस्टमा, त्यसपछि हामी स्वास्थ्य कर्मी कहाँ गयौँ भने पहिलो चरणमै हामीले यसलाई भेटाउँछौँ र यो सर्जरीको माध्यमबाट पूरातया निर्मूल हुनसक्छ. हजुरले एज फ्याक्टर भन्नुभयो, एल्डर द एज हाई रिस्क त्यति नै बढ्छ भन्छौँ त्यसै पनि. तर यो वंशानुगत ब्रेस्ट क्यान्सरमा चाहिँ वंशानुगत पनि हुने भएको कारणले अर्ली एजको 25-30 इयर्सको फिमेलहरूमा पनि देखा नपर्ने चाहिँ होइन. हजुर, वंशानुगत यसको पनि त हामीले लक्षण थाहा पाउन सक्छौँ कि सक्दैनौँ? हजुर, लक्षणहरू पनि हुन्छ यसमा. जस्तो अलिकति यो ब्रेस्टहरू दुइटै एउटै किसिमको आकार हुन्छ, तर कुनै ब्रेस्टमा तपाईँको ट्युमर छ क्यान्सर छ भने निप्पल रिट्र्याक्ट गर्ने भन्नाले क्यान्सर जता छ त्यता भागतिर निप्पललाई तानिदिने भन्नाले निप्पल बाहिर नफर्केर भित्र फर्किदिने या दायाँ बायाँ फर्किदिने त्यस्तो अवस्थाहरू पनि हुन्छ. या चाहिँ अब तपाईँको ब्रेस्टको टिस्युहरू ब्रेस्टको स्किनमा चेन्जहरू आउने, त्यसमा अलिकति मोटापाहरू देखा पर्ने, त्यसमा कलर चेन्जेस रेडहरू ब्लुइस टाइपको हुँदै आउँदै त्यस्तो कलर चेन्जेसहरू पनि हुन्छ. र एक्जामिनेसनको क्रममा यदि हामीले हेऱ्यौँ भने सबभन्दा महिलाहरूले थाहा पाउने भनेको गाँठ हो. ब्रेस्टमा मात्र नभएर एक्जिला जुन भन्छौँ काखीको मुनि त्यहाँ पनि गाँठाहरू पत्ता लाग्न सकिन्छ. जस्तो क्यान्सर अब हामी नर्मल एउटा रोगको लागि त हामी एसेबे गर्न सक्दैनौँ होइन, हामी भनौँ न एउटा रोग लागिसकेपछि हामी दुखित हुन्छौँ, धेरै प्रब्लममा पर्छौँ, समस्यामा पर्ने गर्छौँ. एउटा क्यान्सर भन्ने बित्तिकै त हामी एकदमै भयभीत नै हुन्छौँ डक्टर साहब होइन. जस्तै एउटा क्यान्सर ब्रेस्ट क्यान्सरबाट बस्नको लागि पनि त हामीले प्रिभेन्सन केही अप्नाउन सक्छौँ होला नि, कस्तो के छ हालको? हजुर, यसमा पनि स्क्रिनिङको रोल त्यत्तिकै आएको छ, महत्त्वपूर्ण पनि छ. हजुर, अब जस्तो मैले वंशानुगत भने, वंशानुगत भन्नाले कुनै पनि यङ स्टेजमै भनौँ न यङ इयरमा कसैलाई बायोलेट्रल भन्नाले दुवै ब्रेस्टमा एकैपटक गाँठो गुठी देखेको छ भने त्यो वंशानुगतहरू हुनसक्छ. या चाहिँ ब्रेस्टसँगै ओभ्री भन्नाले डिम्बाशय पाठेहरूको दायाँ बायाँ जुन डिम्बाशय हुन्छ त्यहाँ पनि र ब्रेस्टमा पनि छ भने पनि यो ब्रेस्ट यो वंशानुगतको रूपमा लिन सकिन्छ. हामी कहाँ त्यति प्रचलित छैन
छैन तर हाम्रो ब्राका जेनेटिक टेस्ट भन्ने हुन्छ यो चाहिँ जेनेटिक टेस्टिङहरू हुन्छ वंशानुगत हो कि होइन भनेर हामीले स्क्रिनिङ यो प्रिभेन्सनको हिसाबले पहिला नै यस्तो आइमाईहरू जसको फ्यामिली हिस्ट्री छ भने उहाँहरू पहिले नै गएर यो टेस्टहरू गर्न मिल्छ त्यसमा हामीलाई पोजिटिभहरू छ भने त्यसपछि हामीले उपचारको विधि त्यसपछि लाग्न सक्छौँ जस्तो यसमा एक्जाम्पल लिन सकिन्छ हाम्रो एकदम चर्चित नायिका एन्जेलिना जोली उहाँले आफ्नो ब्रेस्ट पनि सर्जरी गर्नुभयो र त्यस्तै गरिकन उहाँले आफ्नो डिम्बाशयको पनि सर्जरी गर्नुभयो किनभने उहाँ रोगबाट बच्न रोग भएर होइन हजुर हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेछौँ डाक्टर साहब होइन जस्तो एउटा ब्रेस्ट क्यान्सरको पनि एउटा जब क्यान्सर भइसक्छ डाक्टर साहब एउटा के हामी सर्जरीमै जान पर्छ कि अथवा कुनै अहिलेको अब समय परिवर्तन भइसकेको छ कुनै टेक्नोलोजीहरू छ कि अथवा सर्जरीबाटै हामी निको बनाउँछौँ कि अरू अथवा कुनै उपायहरू छन् कस्तो छ हजुर यो चाहिँ क्यान्सरको अङ्गमा फरक पर्न जान्छ कुन अङ्गमा छ होइन कुन चाहिँ मोडालिटी चाहिँ हाम्रो अपरेसन एउटा भयो अर्को चाहिँ विकिरणले गर्ने रेडियोथेरापी भन्छ र अर्को चाहिँ औषधिको माध्यमबाट जुनलाई केमोथेरापी भनिन्छ अवस्था हेरेर हुन्छ एउटा अङ्ग हेरेर हुन्छ र स्टेज हेरेर हुन्छ प्राय जस्तो फर्स्ट स्टेजमा चाहिँ हामीले अपरेसनलाई नै इम्पोर्टेन्ट दिन्छौँ र कुनै कुनै अवस्थामा अपरेसन नभइकन रेडिएसन पनि त्यतिकै रोल खेलेको हुन्छ हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ डाक्टर साहब होइन यहाँले सन्देश दिनुपर्दा अथवा मैले कुनै छुट्याएका प्रश्नहरू छन् भने पनि दर्शकहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ हजुर म एउटा आफै पनि महिला भएको कारणले गर्दाखेरि म सबै महिलाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हेल्दी लाइफ बिताउँ हामीले हेल्दी लाइफ हुनलाई हामीले हेल्दी इन्भाइरोमेन्ट आफ्नो फ्यामिलीसँग राम्ररी बिताउन चाहन्छौँ भने आफूले आफूलाई पनि थोरै समय भए पनि आफ्नोलाई निकालेर हामी यो नराम्रो यस्तो भयावह रोगबाट बचौँ र बच्ने उपाय एकदम सरल भएको भएर स्क्रिनिङ भन्नाले प्याप्समेर रुटिनली गरौँ ब्रेस्टको एक्जामिनेसन सेल्फ ब्रेस्ट एक्जामिनेसन जुन स्वास्थ्य चौकीहरूमा या चाहिँ अब अस्पतालहरूमा पनि लेखिएको देखाइएको हुन्छ कसरी गर्ने भनेर महिनावारी भएको 5 दिनपछि गर्नुभए हुन्छ योबाट हामी बच्न पक्कै पनि सक्छौँ यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो म हिमालय टेलिभिजनको युनिटकै तर्फबाट र हामीलाई एउटा सानो गिफ्ट ह्याम्पर प्राप्त भएको छ यति महत्त्वपूर्ण समय दिएर स्वास्थ्य परामर्श दिनुभयो भिएलसिसीबाट यो सानो गिफ्ट ह्याम्पर म यहाँलाई प्रदान गर्न चाहन्छु हजुर धन्यवाद र यहाँ आएर मलाई केही मेरो जानेको 2 शब्द राख्न दिनुभएकोमा मौका दिनुभएकोमा हिमालयन टिभी र हजुरलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार डाक्टर दर्शकबिन हामीले हाम्रो जीवनलाई अघि बढाउनको लागि हर पल हर समय हामी हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि धेरैभन्दा धेरै समय प्रयोग गर्ने गर्छौँ अनि हामी सफलता पनि हुन सक्छौँ यो समयहरूमा हामी जब स्वास्थ्यको लागि अलिकति पनि समय छुट्याउँदैनौँ तब हामी रोगी हुन थाल्छौँ र हामीले कमाएका धन सम्पत्ति र धनराशिहरू स्वास्थ्यको लागि उपचारतर्फ लाग्ने गर्छौँ अनि हामी कहाँ सफल हुन सक्छौँ त दर्शकबिन आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु नमस्ते यहाँको दिन शुभ रहोस्।